वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। अब यो पहिला त कुश चाहिँ जरैसँग उखेल्नुपर्छ हैन गुरु? हो, कुशलाई जरैसँग उखेल्नुपर्छ। विरिञ्चिना साहुत पन्नु भन्ने मन्त्र छ हैन? परमेष्टिनो सर्गत नोदम सर्वाणि भद्राणि दर्वस्वस्ति करू भव भनेर कुश्याउँसीका दिन कुशलाई प्रातःकालमा गएर अभिमन्त्रण गरेर नुहाई धुवाई गरेर अभिमन्त्रण गरेर पूजा गरेर अनि के चाहिँ उखेल्छ, कुशलाई लिइन्छ, छेदन गरिन्छ, काटिन्छ, उखेलिन्छ, जसरी भने त्यसलाई लिइन्छ। यसरी लिएको कुश चाहिँ 1 वर्षसम्मका लागि ग्राह्य हुन्छ अथवा प्रयोग गर्नका लागि योग्य हुन्छ। अथवा यसरी कुश ग्रहण गर्न नसकिएको अवस्थामा रोपिएको ठाउँमा जुन दिनका लागि कर्म गर्ने हो त्यो दिनका लागि मन्त्र सहित त्यसलाई छेदन गरेर ल्याइयो भने त्यस दिनका लागि प्रयोग गर्न सकिन्छ। अघि पछि फेरि अरु औँसीमा पनि छेदन गरियो भने 1 महिनासम्म हुन्छ हैन? 1 महिनासम्म अरु औँसी भन्ने शास्त्रीय प्रमाणहरू छन्। यो पवित्र हैन के बनाउँदै हुनुहुन्छ यसको? म अहिले ब्रह्म पवित्र बनाउनको लागि तयारी गर्दै छु। यसको लागि एकै बोटबाट निस्किएको कुश, जुन कुशलाई एउटैबाट निस्किएको कुश यसरी आउँछ, यसरी आउँछ। यो एउटै बोट हो, यसको फेदी यो हो। 1 2 3 4 चारवटा यसमा छन्। आफूलाई कुन पवित्र चाहिएको छ 3 कुशबाट बनेको पवित्री देब्रे हातको साइली औँलामा धारण गरिन्छ र 2 कुशबाट एउटै बोटको 2 कुशबाट बनेको पवित्रीलाई चाहिँ दाहिने हातको साइली औँलामा प्रयोग गरिन्छ। ब्रह्म पवित्र भनिन्छ। यसलाई चाहिँ यो बनाउने विधि अनुसार बनेपछि र ब्रह्म गाँठ लगाएर बनाएको पवित्री चाहिँ ब्रह्म पवित्री हो। ब्रह्म पवित्री ब्रह्म कर्म गर्नेले मात्र धारण गर्नुपर्दछ। यसलाई अनि देब्रे बटार्नु पर्ने? देब्रे हो नि, यो दक्षिणावर्त हो, दाहिने हो। यो देब्रे जस्तो लागेको, देब्रे जस्तो यहाँबाट हेर्दा यो दाहिने हो, दक्षिणावर्ती। यो दाहिने हो। गुरुहरूले बनाउनु भएको त्यो चाहिँ देब्रे देखिएको। वामवर्ती चाहिँ अहिले त्यो बायाँ हातमा लाउनु चाहिँ वामवर्ती दक्षिणावर्ती नै हो। तर 2 कुशले बनेको चाहिँ दाहिने हातको साइली औँलामा लगाइन्छ र 3 कुशले बनेको पवित्री देब्रे हातको साइली औँलामा लगाइन्छ। यसरी। अच्छा, यो देब्रे हातको चाहिँ प्रयोग कहाँ हुन्छ त? त्यसको प्रयोग त त्यति देखिया छैन व्यवहारमा। त्यसको व्यवहारमा नेपालमा चाहिँ देखिँदैन। नेपालमा धेरै यसको प्रयोग पाइँदैन। विशिष्ट कार्यहरू, विशिष्ट यज्ञ गर्दाहरू गरेको ठाउँमा, जहाँ इन्डियामा भारतहरूमा जो शास्त्रीय गुरुहरू हुनुहुन्छ उहाँहरूले त्यसको प्रयोग गर्नुभएको हुन्छ। नेपालमा झन् पहिला सुरुमा त ब्रह्म पवित्री नेपालमा बनाउने चलनै छैन, बनाउनुहुन्न। त्यो ब्रह्म पवित्री धारण गर्न सक्ने अवस्था आफ्नो पनि राख्नुहुन्न। भनेको म को हुँ, कहाँबाट आएँ, के हो भनेर भगवानलाई जान्नको लागि प्रयास जसले गर्छ त्यसले चाहिँ ब्रह्म पवित्र धारण गर्छ। यसरी 2 कुशबाट बनेको पवित्रीलाई ब्रह्म पवित्र बनाउने विधि अनुसार यो विधिले यसलाई फोल्ड गरेर यसरी ब्रह्म पवित्री बनाइन्छ। अब यसरी यो ब्रह्म पवित्री भयो। यो चाहिँ पूजाहरूमा, श्राद्ध आदिमा, तर्पण आदिमा, सबैमा चलन चल्तीमा आउने यही हो, सामान्य यही नै ब्रह्म पवित्री हो। यसमा पनि अर्को गाँठो 5वटा गाँठहरू हुन्छन्। यसमा पनि यो पनि के पृथ्वी, अब तेज, वायु, आकाशलाई पञ्चतत्वबाट 5वटा गाँठहरू यसमा पनि हुन्छ। यसको कल्पना गरेर बनाइएको हो। अब यसमा 2टा गाँठो हुन्छ, यसले 3टा गाँठो भयो। अब यो बाँकी रहेको 2टालाई पनि फेरि पवित्री बनाइन्छ। यहाँ बनाइन्छ। यसरी
5वटा शिखायुक्त 5वटा शिखायुक्त शिखायुक्त त यो पवित्री तयारी भयो। यो एउटा ब्रह्म पवित्र यो चाहिँ अब यो अमलामा लगाइने हातको शान्तिमा पवित्री प्रयोग धारण गरिन्छ। गाईको दुधको पञ्चामृत गहुँ उसैको औँठी चुरा कुसैको आसन कुसैको। अब एउटा श्राद्ध आदि अथवा सबै कर्महरू गर्दा हामीले यज्ञमा वरण गर्नका लागि अथवा यज्ञ गर्नका लागि ब्राह्मण नभई हुँदैन। ब्रह्मा स्थापना गर्नु पर्यो, ब्राह्मण चाहिन्छ वा ब्रह्मा अथवा ब्राह्मण चाहिन्छ, ऋषिको रूप। यो किन गरिएको भने देशे काले च पात्रे च तद्दानम दीयते मया। भगवानको यस्तो आज्ञा भए अनुसार देश काल र पात्र चाहिन्छ दान गर्नका लागि। अब यो कलिकालमा दान लिन योग्य ब्राह्मण पाइँदैन, दान लिनका लागि योग्य भएका ब्राह्मण पाइँदैन। नपाइएको हुनाले कुशको ब्रह्मा बनाएर दान लिनका लागि प्रतिनिधि रूपमा कुशलाई लिएर षड्दर्भै भन्ने शास्त्रमा छ। षड्दर्भै भनेको 6वटा कुश भन्ने प्रचलन पनि छ, तर त्यो होइन। 6 किसिमका कुशहरू हुन्छन्। कुशका प्रकार 6वटा हुन् अनि 50 कुशै ब्रह्मा पवित्रीकरणम भने हुन्छ। यसरी 1, 2, 3, 4, 5, 6वटा गरेर 50वटा कुशहरू तयारी गरिन्छ र 50वटा कुशहरूबाट एउटा ब्रह्मा बनाइन्छ। ठुलो हुन्छ ब्रह्मा भनेको। यसरी गनेर 50वटा कुशहरूलाई पुर्याएपछि यसलाई फेरि तद अर्धेन तो वेष्टरम भन्छ। फेरि त्यसको आधी 50को आधीको विवाह आदि कर्महरूमा वेष्टर भनेर प्रयोग गरिन्छ। त्यो बरणी गर्दा बनाएर कुश। यसरी 50 कुशको फेरि दक्षिणावर्तेन भनेको दायाँबाट यसरी बाटेर दायाँबाट बाटेर यसलाई पनि फेरि पवित्री बनाएर पवित्री बनाएर यसरी यसलाई यस्तो गरेर अब यज्ञमा अथवा कुनै पनि कर्म गर्दा यसरी माझमा ब्रह्माको स्थानमा राखिन्छ। ब्रह्मा विष्णु प्रजापति 3टा हुन्छन्, त्यसमध्येमा माझमा यो राख्ने 50 कुशको हुन्छ, जो ब्रह्माको प्रतिनिधि अथवा ब्राह्मणको प्रतिनिधि अथवा दान लिनका लागि योग्य बन्यो। पात्रता तयारी नभएको हुनाले कुशमा ब्रह्माको स्वरूप मानेर दानका लागि तयारी गरिन्छ। श्राद्ध आदिमा गर्दाखेरि प्रत्यक्ष बोल्ने ब्राह्मणलाई दक्षिणा मात्रै दिइन्छ, दान आदि गरिँदैन, किनभने पात्रता छैन, पात्रता हुँदैन भनेर नै यो प्रचलन राखिएको हो। उसको फेदमा ब्रह्माजी बस्नुहुन्छ, माझमा विष्णु बस्नुहुन्छ, अगाडिपट्टि शिवजी बस्नुहुन्छ हैन। त्यस कारणले यो कुश सधैँ पवित्र मानिन्छ। यो एउटा ब्रह्मा भयो जो दान लिनका लागि योग्य। यो कुशको उत्पत्ति चाहिँ वराह पुराण अनुसार भगवानले वराह रूप लिएर चाहिँ मलाचल पर्वतमालाई मदानी बनाएर जो समुद्र मन्थन गर्नुभयो, त्यस बेला चाहिँ त्यो मलाचल पर्वतको मा ब्रह्माजीको चाहिँ भगवानको चाहिँ पाउ यो जाँग जुन छ नि जङ्गा त्यहाँ दलिएर त्यसबाट रौँहरू जति झरे त्यो चाहिँ कुशको रूपमा उत्पन्न भए भने यही हो नि त। हो र यी कुशहरू भगवानका रौँबाट अथवा स्वरूप भगवानकै स्वरूप भगवानको एउटा स्वरूपमा पर्दछ। अर्को कर्मकाण्डमा प्रयोग हुने कुश पवित्र भनेको 2टा कुश, यस्तो 2टा कुशको टुप्पो भएको अगाडि टुप्पो भएको 2टा कुशको पवित्र बन्दछ, जुन हामीले कर्मपात्रमा पवित्र राखौं भनेको बेलामा बनाउने कुश यो हो। यसलाई 2टा कुशलाई यसरी लिएर अब अर्को फेद सहित भएको 3टा कुशले पवित्र बनाउँदा 3टा कुशले
यसलाई यो 3टा कुश लिएर यसलाई यसमाथि यसरी राखेर पवित्रलाई यो 1 कुरेट जति लामो मात्र अगाडि देखाउने गरी लामो राखेर यसलाई यसरी मोडेर यसबाट यसरी पवित्र छेदन गरिन्छ। यसरी छेदन गरेपछि पवित्र हो र यो बाँकी रहेको कुशलाई ईशान साइडमा सेलाइन्छ र यो लिएको कुशलाई पवित्र बनाइन्छ। यो चाहिँ पवित्र हो, यो प्योर पवित्र, यो चाहिँ पवित्र हो। यसरी बनेको पवित्र श्राद्धादिमा पवित्र धारण गर्न पवित्र स्वरूप रूपमा बनाएर तिलानीमा राखिन्छ र श्राद्ध गर्दाखेरि नमो नारायण तिल चढाउँदाखेरि पनि यो यो नै पवित्र हो। पवित्रहरू भन्छ। अब मोटक हुन्छ नि एउटा श्राद्धादि कार्यहरू गर्दाखेरि मोटक कुश देवताहरूलाई आसन दिँदाखेरि एउटै कुशको आसन अथवा 3टा कुशको काटेको हरिजु कुश भन्छ अथवा यसरी काटिएको 4 अङ्गुल लामो जस्तो हातबाट यसरी निस्किने छिर्ने यति लामो कुशलाई काटेर 3टा कुश निकालेर देवादीहरूलाई आसन दिइन्छ भने ऋषिहरूलाई चाहिँ अथवा पितृहरूलाई दिनका लागि चाहिँ आसन दिनका लागि चाहिँ यो कुशलाई फेरि यो कुशलाई पनि ऐकै जस्तो यसरी बटारेर 1 सरो कुशको आसन हुँदैन। पितृहरूलाई 1 सरो कुशको आसन नहुने भएको हुनाले पितृहरूलाई आसन दिनका लागि यसरी एउटै कुशबाट 3 पटक यसलाई बनाएर एउटै कुशको त्रिकुशको आसन बनाएर यसरी यसलाई आसन बनाइन्छ र यो मोटक हुन्छ। यसलाई मोटक भनिन्छ। श्राद्धमा प्रयोग हुने यो मोटकको पनि विधान यसरी बनाइन्छ। यो एउटा मोटक तयारी भयो। यो मोटक भयो, यो पवित्र तिलानीमा राख्ने अथवा करम पात्रमा राख्ने पवित्र भयो। यो औँठी भयो। यो श्राद्धादि गर्दाखेरि यो चाहिँ ठुला कार्यहरू यज्ञ गर्दाखेरिलाई दान दिनका लागि ब्रह्मा भयो र अहिले बजारमा हामीले 6वटै कुशको भए पनि षट्दर्भै भन्ने वाक्यलाई लिएर 6वटा मात्रै कुशको बनाउँदा पनि अर्को ब्रह्मा अर्को यसको कुशको कुडको पनि काट्ने विधि छ हैन गुरु? विधि हुन्छ। यो औँला भरिकोलाई चाहिँ दर्भ भनिन्छ हैन? यो भरिको यो भन्दा तलको कुश भयो भने काम लाग्दैन भने छ। त्यसलाई कुशको रूपमा प्रयोग गरिदैन। सानो कुश छोटो काट्नु हुँदैन। आफ्नो हातको यति भन्दा माथि औँला यसरी निस्किनु पर्छ। यसरी हात ढाकिने गरी काटेको कुश मात्रै दर्भ भनेर कुश आसनको लागि कुनै पनि कामको लागि प्रयोग गरिन्छ। अर्को सामान्यतया कुश काट्दाखेरि यो कुरो विचार गर्नुपर्छ। छोटो पारेर कुशको टुक्रा बनाऊ भनेर फुच्च हातले टुक्रेर त्यो होइन, यसको विधि पुग्नु पर्यो। कुशलाई हातले छोड्नु हुँदैन। कुशलाई के हुन्छ त भन्दा कुशलाई हातले चुड्यो भने लक्ष्मी रिसाउनुहुन्छ। लक्ष्मी प्रसन्न हुनुहुन्न, रिसाउनुहुन्छ, प्रसन्न हुनुहुन्न। यसरी अर्को कुशको हामीले एउटा श्राद्धादि गर्दाखेरि सानो खालको ब्रह्मा बनाएर राख्छौँ, जसलाई यसरी बनाइन्छ। अब यसमा चाहिँ हात पनि राख्नु पर्छ। हस्तार्घ भनिन्छ। एउटा हस्तार्घ भनेर बनाइन्छ किनभने हात धुने प्रक्रिया हुन्छ त्यहाँ। पाद्यार्घ भनिन्छ, घोडा धुइन्छ। अनि हस्तार्घ भने हात धुने कार्यक्रम आउँछ। हात धुनका लागि हात भएको ऋषि वा पवित्र वा ब्रह्म। हातै नभए त के हात धुनु? यहाँ आयो। अब यो हतियारले यसलाई हातका लागि छेदन गरेर राखिदिनु पर्यो। यहाँबाट हात बनाइन्छ। यसरी हात बनाउँदाखेरि अब यो ब्रह्मा चाहिँ कतिवटाको बनाउनु पर्छ? यसको के छ विधान? यति बनाउनु पर्छ भन्ने छ कि जतिवटा बनाए पनि हुने हो? सक्दा 50 कुशको बनाउने हो। 50 कुशको सकियो भने 6वटा कुशको बनाइन्छ। यसरी बनाउँदा सामान्य रूपमा हामीले 6वटाको बनाउँछौँ। 12वटा पनि बनाउनुपर्छ। हजुर। यो चरण भए, यी चरण भए कम्मर, छाती, हात र अब हामी शिखा बनाउनु पर्यो। फेरि शिखा, टाउको सबै थोक बनाउँछौँ। यसरी बनेको यो मानवको 2 भुज रूपको
स्वरूप आकृति तयारी भयो ब्रह्मा, यसरी भन्छ यो। यसलाई हामी आसनमा स्थापना तीनटा बनाएर राख्छौँ, ब्रह्मा विष्णु प्रजापति यस्तै बनाएर राख्छौँ। अथवा श्राद्धमा चाहिँ एउटा राख्छौँ, राखिन्छ। अहिपछि यज्ञ गर्दा तीनटा बनाएर राख्छौँ, ब्रह्मा विष्णु र प्रजापतिको स्थापना गर्छौँ। यो कुशकण्डिका भयो। अब बरी अर्को एउटा हुन्छ नि, बर्ही मुष्टिमादाय भनेर बनाइन्छ। त्यसलाई रेजोकुश, सिधा कुश पुरै टुप्पो सहित भएको यसरी 13वटा कुश लिइन्छ। यसमा गनेर 13वटा कुश लिइन्छ। यसरी 13वटा कुशलाई गनेर राखेपछि एउटा अलिकति धागो खोजिदिनु त मलाई, जे धागो भए पनि, अनि बनाएर 13वटा कुशको राखिन्छ। यो चाहिँ यज्ञ इत्यादि गर्ने बेलामा राक्षसहरूले यज्ञ गर्न दिँदैनन्, बाधा गर्न आउँछन् र यो एउटा हतियारको रूपमा प्रयोग गरिन्छ। यो हवन गर्ने बेलामा चाहिँ विशेष गरी बरी बनाएर एउटा हातमा बरी बोकेर अर्को हातले स्वाहा गरेर घिउ हातमा लिनु पर्यो गरिन्छ। यो बरिही मुष्टिमादाय, यो उपयवन भनिन्छ। वास्तवमा यसको नाम चाहिँ उपयवन हो, 13 कुशको। अब यज्ञ गरिराखेको ठाउँमा अग्निस्थापना उठाउँदाखेरि बर्ही, अर्को भनेको कुश ओछ्याइन्छ। यज्ञको वरिपरि कुश ओछ्याइन्छ। त्यो कुश ओछ्याउने पनि विधि छ, विधि अनुसारले ओछ्याइन्छ। यो चाहिँ उपयवन कुश भयो। धेरै लामो भएको भएर यसलाई चुल्ठो बाटेर राख्यो। एउटा पवित्री पनि भयो, चुल्ठो बाटेर राखे राम्रो पनि देखियो। यो एउटा देब्रे हातमा राखिन्छ, दाहिने हातलाई सुरु चलाइन्छ है, स्वाहा। यो चाहिँ राक्षसहरूलाई धपाउनको लागि बनाइएको चिज हो। अर्को यज्ञमा राख्ने कुशहरू यसरी। अब यो राक्षस भन्नाले अब राक्षस प्रवृत्ति पनि हुन्छ, हामीभित्र भएको राक्षस प्रवृत्ति पनि हुन्छ, अथवा त्यहाँ वरिपरि आउने राक्षस आदि गरेका आचरणहरू पनि हुन्छन्, राक्षस आदि गरेको व्यवहार पनि हुन्छ होइन। राक्षसको एउटा प्रतिनिधि पात्र हो यो। राक्षसलाई राक्षसी प्रवृत्तिबाट सात्विकी प्रवृत्तिमा आउनको लागि एउटा प्रवृत्ति भयो। यज्ञ मण्डपमा अब कुनै पनि कार्यहरू गर्दा आसन अनिवार्य हुन्छ। आसनका रूपमा देवताहरूलाई आसन दिनका लागि यसरी बर्ही मुष्टिमादाय भने धेरै कुशहरू, कम्तीमा 81वटा कुश एउटा यज्ञमा ओछ्याउनको लागि मात्रै 81वटा कुशहरू लिइन्छन् र एक पटकमा गनेर यसरी 1 2 3 4 गरेर 20वटा कुश एक पटकमा यसरी लिइन्छ र राख्दै गइन्छ। प्रत्येकतिर पूर्व दक्षिण पश्चिम र उत्तर गरेर घुमाएर राखिन्छ। यिनीहरूलाई 81 कुश लिनुको अर्थ के भने 20वटा कुश एक पटक आसनका लागि राखिन्छ, फेरि 20वटा कुश राखिन्छ, फेरि 20वटा कुश, फेरि 20वटा कुश गरेर पूर्वमा 20वटा, दक्षिणमा 20वटा, पश्चिममा 20वटा, उत्तरमा 20वटा कुशहरू ओछ्याइन्छ यज्ञ मण्डपमा। त्यसरी 20 को 80 र 81 भनेपछि त्यो हात खाली नहुनका लागि एउटा कुश छुट्टै हुन्छ, एउटा कुश राखिन्छ। यसरी यज्ञ मण्डपमा कुशहरू ओछ्याइन्छ। अब हाम्रो आदि वैदिक सनातनीहरूको सामान्य यज्ञ अनुष्ठानहरू गर्दा गरिने कुशको प्रयोग यति, अरू यसभन्दा के छ कि? सामान्यतया यति नै हो। पवित्रीहरू, पवित्री भए, ब्रह्मा भए, हातमा लगाउने पवित्रीहरू भए, मोटक भए, उपयवन भए, ओछ्याउने कुशहरू भए र कुश काट्ने विधि। कुश काट्ने विधि पनि भए। कम्तीमा 4 अङ्गुल लामो, आफ्नो हातबाट यता र यता निस्किने गरी लामो रूपमा कुश काट्नु पर्छ। सानो टुक्रा काट्नु हुँदैन। यज्ञ गर्नका लागि कुश चाहिन्छ, प्रशस्त कुशहरू चाहिन्छ। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।